जनताले गर्ने हो, इतिहासले गर्ने हो। हुन त जनताले इतिहास भनेको पनि फेरि त्यसका पनि विविध आयाम छन्। त्यतापट्टि पनि म जान चाहन्न, केलाई जनमत भन्ने, केलाई नभन्ने भन्ने कुराको वैज्ञानिक विश्लेषण पनि आफैमा एउटा चुनौतीपूर्ण मिसन हो। त्यो मिसनमा तपाईँ हामी सबै सधैँ भइ नै राखेका हुन्छौँ। जे भए पनि मैले भन्न के खोजेको छु भने, नेपालमा जनयुद्धको सुरुवात पनि विभिन्न नेपाली समाजका आयामहरू र अन्तर्राष्ट्रिय आयामका कारणले सम्भव भएको हो, र शान्ति प्रक्रिया पनि त्यसरी नै अन्तर्राष्ट्रिय आयाम र देशभित्रकै विभिन्न पक्षका आयामहरू र त्यसको संश्लेषण गर्ने नेतृत्व पार्टी नेताहरूको आफ्नो दृष्टिकोणको पनि त्यसमा पक्कै पनि भूमिका हुन्छ। तर अन्तत नेता र पार्टी मेन हुँदैन, अन्तत वस्तुगत परिस्थिति, जनता, विभिन्न वर्ग समुदायको अवस्थिति, मनस्थिति, मनोविज्ञान, निर्णायक चाहिँ त्यही हुन पुग्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। एउटा असली राजा, एउटा चाहिँ बडो नाटकीय ढङ्गले भएको राजामा त फरक हुने रहेछ। मलाई लाग्छ वीरेन्द्रले सोच्ने तरिका र अनि दरबार हत्याकाण्डपछि हुन आइपुगेका राजाले त्यति बेला सोच्ने तरिकामा धेरै ठुलो फरक चाहिँ मैले विद्रोही नेताको रूपले गहिरो गरी अनुभूत गरेँ। मैले यो चाहिँ राजकुमार दिगपालको कथामा सक्कली राजाले, राजाको छोराले के भन्छ, छोटो बाटो जाने कि लामो बाटो भन्ने कथा धेरैले पढ्नुभएको होला, र अनि नक्कली बनाइएको राजाको छोरोले के भन्छ भने जस्तै चाहिँ फरक पर्यो। फरक परेपछि परिस्थिति भिन्न ढङ्गले, किनभने शान्तिमा त देशमा आउनु नै थियो, शान्तिमा त देशलाई ल्याउनु नै थियो। बाह्र बुँदे समझदारी यताबाट बनोस् या उताबाट बनोस्, बन्नु नै थियो। म यो राज्यलाई यो अनुरोध गर्न चाहन्छु, त्यो ऐतिहासिक आवश्यकतालाई जुन लिडरसिपले समयमा बुझ्न सक्यो र तुरुन्तै पहल गर्न सक्यो, इतिहासले सम्मान त्यसैलाई गर्छ, अर्थात् इतिहासले सही मूल्याङ्कन त्यसैलाई गर्छ। ज्ञानेन्द्रले सकेनन् भन्ने मेरो भनाइ छ।